हामीले भनेको छ 15 गते सम्म नपुगेमा तालाबन्दी गर्ने भनेका छौँ। त्योभन्दा उपाय हाम्रो दोस्रो के छैन नि त। अब सरहरूले पनि के गर्दैन भने चाहिँ हामी के सर भन्छन्, अब खल्टीबाट निकालेर दिउँ भन्छन् म्याथ टिचर। आजको बालबालिका भोलिका कर्णधार छडुवा भयो त्यसो भए होइन, छडुवा होइन, अनि समस्याको अभिव्यक्ति गर्न गाह्रो, समस्याको अभिव्यक्ति गर्न गाह्रो, अभिव्यक्ति गर्न गए त तपाईँ पनि जानु पर्थ्यो होला नि। मलाई थाहा पाएन भन्दैछ त, विद्यार्थी गएको थाहा होइन। विद्यार्थी कक्षाभित्र हुन्छ, कक्षाबाट निस्किन्छन्, त्यहाँ कतिजना विद्यार्थी गयो भन्नु? अब उहाँ कति गयो त्यो विद्यार्थीहरूमध्ये त्यो लगभग 15-20 गएको मैले सोच्न पाएँ हो। 20 बाहिर निस्केको तपाईँलाई जानकारी भएन? म आफ्नो कक्षाबाट पढाइरहेको थिएँ त। पर हुनुहुन्छ, त्यहाँको अन्य शिक्षकहरू पनि हुनुहुन्छ होला, त्यहाँ कारले सहयोगीहरू पनि हुनुहुन्छ होला, विद्यार्थी यसरी निस्किरहेछन् भन्ने जानकारी त हुन्थ्यो होला नि तपाईँलाई। कक्षा शिक्षकले पछि दोस्रो घन्टीमा मलाई रिपोर्टिङ गरे हो, रिपोर्टिङ गरेसार 15-20 गएको सोच्न पाएँ होइन। त्यसपछि अब जानेको भन्ने कुरो भइरहेको थियो होइन, लगत्तै सूचना के आयो भने विद्यार्थी फर्केर आइसक्यो भन्ने सूचना, त्यहाँ गएर जानु पऱ्यो। राजनीतिक भागबन्डा मिलेन भन्ने पनि छ, त्यो मलाई थाहा छैन। अहिलेसम्म किन रोकियो त? त्यो कुरो त अब समिति र शिक्षालाई थाहा होला, मलाई थाहा भएन, त्यो राजनीतिक भागबन्डा होइन। नमस्कार, वैज्ञानिक मिडियामा हार्दिक स्वागत छ, म टिकाराम साउत। दर्शकबिन, आजका बालबालिका भोलिका कर्णधार भनिएको छ, तर पनि यति बेला झन्डै 3 लागेको छ, विद्यार्थीहरू हाम्रो पछाडि हुनुहुन्छ, शिक्षक बाहिर हुनुहुन्छ। दर्शकबिन, केही दिनबाट गणित शिक्षक नहुँदा घोडाघोडी नगरपालिका वडा नम्बर 4 रहेको सीताकुण्ड माध्यमिक विद्यालयमा विद्यार्थीहरू यति बेला वडा कार्यालय घेर्न पुगेको समाचार हामीले थाहा पाइसकेपछि आज हामी विद्यालयमा रिपोर्टिङ गर्न पुगेका छौँ। नेपालको सरकारी विद्यालयमा पटक पटक यस्ता खालका विभिन्न घटनाहरू बाहिर आइरहेका छन्। कहिले राजनीतिकरण हुन्छ, विद्यार्थीलाई आजको बालबालिका भोलिका कर्णधार भनिएको छ, तर पनि तिनै विद्यार्थीहरूको भविष्यमाथि खेलबाड गरिएको छ। यति बेला हामीले विद्यालयका परसँग सोधेका छौँ र विद्यार्थीसँग सोधेका छौँ। दर्शकबिन, यति बेला नेपाल कम्युनिस्ट पार्टी ले यति बेला सीताकुण्ड माध्यमिक विद्यालयको च्यानल गेटमा ताला लगाएको छ, शिक्षक नआएसम्म ताला नखोल्न दिने समेत नेपाल कम्युनिस्ट पार्टीले हामीलाई बताएको छ। हेर्नुहोस् यो दृश्य। सुशील शाह, मेरो घर रतिपुर हो, यो स्कुलमा अझै म्याथको टिचरको प्रब्लम पनि छ। यस अब सबसे अप्ठ्यारो विषय नै म्याथ हो। अब यस्तो म्याथको उसमा ऊ लिएपछि हेड सरलाई भनेका पनि हो, हेड सरले भन्छन् अब वडा अध्यक्ष जाऊ, वडा अध्यक्ष ठाउँ जाऊ, अध्यक्ष भन्छन् वडा अध्यक्ष, वडा नगर उहाँ जाऊ, कार्यालय जाऊ भन्छन्, उहाँदेखि के भन्छन् के भन्छन् सर, यहाँ धेरै अप्ठ्यारो भइरहेको छ म्याथको। अब 2-3 हप्ता हुन लाग्यो। सर भन्छन् अब खल्टीबाट निकालेर दिउँ भन्छन् म्याथ टिचर। अरू अब हामी अब के गरौँ, सके जति गरिरहेको छौँ भन्छन् अब सर पनि। अप्ठ्यारो छ सर धेरै यहाँ। अब जस्तै अब अरू विषय नेपाली सेपाली इङ्ग्लिस भए त के हुन्थेन, म्याथ मलाई सबसे अप्ठ्यारो हामीलाई म्याथै लाग्छ, म्याथै टिचर छैनन्। 9-10 रानीसरा सिंह, मेरो घर रतिपुर, अनि यहाँ पठङ उयो पढ्न लागेको होइन, अनि सर गणित पढाउने सरले होइन आधा पढाउनु भएको छ होइन, आधा मात्र पढाउनु भयो, अनि त्यसपछि होइन बिरामी बिदा भन्नुहुन्छ होइन, खै अरू स्कुल पढाउनुहुन्छ कि थाहा भएन होइन, हामीलाई पनि बारम्बार हेड सरलाई पनि भन्न जान्छौँ होइन, अनि चाहिँ हेड सर भन्छन् कि वडा कार्यालय जाऊ भन्छन्, हामीहरू सबै मिलेर वडा कार्यालय गएको सर, अब त्यसरी वडा कार्यालयमा गएपछि अध्यक्ष नै छैनन् भन्छन्, अनि चाहिँ हामी यति हिँडेर आएको घाम घाममा अझ पढाउन आउँदैनन्, अब 15 आउँछु भनेछन् सर, के हुन्छ अब? करुणा शाह हो, म रतिपुरदेखि हो, म्याथ विषय हो होइन, नपढाइ भएको 1 बढी भइसक्यो, त्यसैले हामीले म्याथ विषय पढाइ नभएको क्लास 9A-B र 10B हो, त्यसैले म्याथ विषय पढाउन आउने टिचर चाहियो हामीलाई, त्यही कारण हो। सरहरूले चाहिँ भन्नुभएको सर आउनुहुन्छ भन्नुहुन्छ, अनि सरहरू हिजो हामी वडा कार्यालय गएको, वडा कार्यालयमा गएर पनि अध्यक्ष भए हुनुहुन्थेन, अध्यक्ष
धनगढी जानुभयो। 15 गते सरले भन्नुभयो कि उहाँको वडा कार्यालयमा भन्नुभयो कि 15 गतेसम्म तिमीहरूको टिचर अवश्य पुग्छन् भन्नुभयो। हामीले भनेको छ 15 गतेसम्म नपुगे भने तालाबन्दी गर्ने भनेका छौँ। त्योभन्दा उपाय हाम्रो त्यसो कि छैन नि त। अब सरहरूले पनि के गर्दैन भने चाहिँ हामी के गरौँ त? अनि हाम्रो त्यही हो नि त विद्यार्थीको चाहना त, लास्ट टाइम त्यही गर्ने। अनि त्यसैले त्यति हो। अब एक हप्ता भनेर छुट्टी दिनुभएको छ होइन, टिचरै हुनुहुन्न भने विद्यार्थी कसरी पढ्ने भन्नु त त्यो। अनि त्यसैले हामीले पनि आज विद्यार्थी भनेको भर्खरको कलिलो उमेर हो नि त हामीहरूको। अनि त्यसैले हामीलाई टिचर चाहियो भनेर उक्त घरमा मागेको। दर्शकबिन, यति बेला हामीसँग नेपाल कम्युनिस्ट पार्टीका मध्ये जिल्ला कैलालीका सदस्य हुनुहुन्छ मधुसूदन सिंह हुनुहुन्छ। यति बेला जनताले नेपाल कम्युनिस्ट पार्टीलाई रोज्न थालेका छन्। विभिन्न ठाउँमा समस्या जब जब पर्छ तब तब नेपाल कम्युनिस्ट पार्टी दुःख सुखको साथी बन्दै आइरहेको छ। हामीसँग हुनुहुन्छ, यहाँलाई स्वागत छ। धन्यवाद। विद्यालयको त लापरवाही धेरै देख्नुभयो होला, के देख्नुभयो? हामीले चाहिँ जो कुरा सुनेका थियौँ त्यहाँ विद्यार्थीको भविष्यमाथि खेलवाड हुँदैछ, डिसिप्लिनको सम्बन्धमा छ, कक्षा कोठाहरूको सम्बन्धमा जो कुरा सुनेको थियौँ सुनेको भन्दा पनि बढी पायौँ हामीले, यहाँ त बढी पायौँ। अहिले पछिल्लो समयमा नेपाल कम्युनिस्ट पार्टीलाई निकै जनताहरूले बोलाउन थालेका छन्। तपाईँहरू दुःख सुखमा साथ दिइराख्नु भएको छ, यसरी तपाईँहरू जइराख्दा पुगिराख्दा चाहिँ कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ जनताबाट? जनताबाट चाहिँ प्रतिक्रिया चाहिँ सकारात्मक छ। अब स्कुल प्रशासनको सन्दर्भमा त उहाँहरू आफै प्रशासक भावनाले हामीले ताला लगाइदिँदाखेरि त उहाँहरूले अप्ठ्यारो मान्ने त कुरो भइहाल्यो नि। तपाईँहरूले ताला पनि लगाउनु भयो, अब यो समाधान हुन्छ कि हुन्न, के छ, के बुझ्नुभयो? होइन, उहाँहरूलाई तपाईँको स्कुलमा यो व्यथिति छ है भनेर उहाँहरूलाई सूचना गरेको हो। हामीले कुनै पूर्वाग्रह रूपमा आएर उहाँहरूको स्कुलमा ताला लगाएको होइन कि, उहाँहरूलाई सूचना गरेको र हामी विद्यार्थी भाइ बहिनीहरूसँग पनि सोधपुछ गरेका छौँ। म यस्तो अब्जर्भ गर्ने सन्दर्भमा एउटा क्लासमा जाँदाखेरि त्यहाँ भैमा बच्चाहरू बसेको छ, चारैतिर फोहोर छ, अनि उहाँ त्यहाँ पढाइराखेको म्याडमलाई मैले प्रश्न गरेँ, म्याडम यहाँ झाडु पाइदियो भने हामी बोकेर ल्याइदिन्छौँ भने, अनि उहाँ नर्भस भएर सफा गर्न लगाउनु भयो। त्यो स्थिति छ यहाँ। विद्यार्थीलाई लगाउनु भयो कि आफै गर्नु? विद्यार्थीलाई लगाउनु भयो। दर्शक महानुभावहरू, केही छिन अगाडि विद्यालयका प्रधानाध्यापकले भन्नुभएको थियो विद्यार्थीलाई हामी त झाडु पोछा लगाउँदैनौँ, तर उहाँसँग त त्यहाँ आँखाले देख्नु भएको रहेछ। अब चाहिँ विद्यार्थी आजका बालबालिका भोलिका कर्णधार भनिएको छ, तर चाहिँ विद्यार्थीमाथि यति ठुलो खेलबाड ठाउँ ठाउँमा भइरहेको छ, के भन्नुहुन्छ? होइन, अहिले हाम्रो जो राज्य व्यवस्था छ र राज्य व्यवस्था नै निकम्मा भइसकेको पुष्टि हुन्छ र हाम्रो पार्टीले उठाउँदै आएको विषय अहिलेको राज्य व्यवस्था भनेको दलाल राज्य व्यवस्था हो र यो व्यवस्थाबाट देश उँभो लाग्दैन, विद्यार्थीहरूको भविष्यमाथि उठ्दैन भन्ने कुराहरू हाम्रो पार्टीले जो भनेको छ त्यो यथार्थ रूपमा यहाँ पनि चित्रण छ। र अर्को कुरा, हामीले सरसफाइको सन्दर्भमा हामीले यहाँ शौचालयहरू पनि हेऱ्यौँ र स्वास्थ्यको हिसाबले पानी मुहानदेखि शौचालय टोइलेट 50 मिटर टाढा राख्नुपर्ने अवस्था हुन्छ र स्वास्थ्य सङ्गठनको नीति पनि त्यो हो। तर यहाँ आएर हेर्दाखेरि छात्रा मैत्री टोइलेट रहेछ, शौचालय रहेछ, त्यो खानेपानी मुहान नल्काबाट करिब करिब 7 मिटरको दूरीमा मात्रै छ र स्वास्थ्यको हिसाबले हेर्दाखेरि भोलि यहाँ बच्चाहरूको जो विद्यार्थीहरू छन् तिनको चाहिँ भविष्यमा नराम्रो असर पर्ने हामीले देखिराखेका छौँ। यो छ र यस सन्दर्भमा हामीले अहिले उहाँहरूलाई सुझावको निमित्त चाहिँ हामीले स्कुलमा तालाबन्दी गरेका छौँ र यो तालाबन्दीलाई कसैले कुनै एक मात्र पार्टीको मात्र एजेन्डा बनाएर यहाँभित्र भएका व्यक्तिलाई मध्यनजर नगरेर पार्टीको मात्र एजेन्डा बनाएर यदि तारा खोलिन्छ भनेपछि थप सङ्घर्षको कार्यक्रम फेरि हुन्छ र आगामी दिनहरूमा हामीले यसै स्कुलका विद्यार्थीहरूलाई चाहिँ उठाएर यहाँभित्र भएको गतिविधिको विरुद्ध, बालबच्चाको विद्यार्थीको गतिविधिको विरुद्ध जो भइराखेका छन् यसको निमित्त विद्यार्थीहरूलाई नै उठान गर्ने हाम्रो योजना छ। त्योभन्दा पहिले सचेतपूर्ण अवस्थामा स्कुल प्रशासन, विद्यालय व्यवस्थापन समिति र विद्यार्थीहरूको बिचमा सम्बन्ध राम्रो होस् भन्ने हामी चाहन्छौँ। अरू छ नि, यति हो सर। बाँकी अब ताला यदि तोडियो भनेपछि फेरि यसको चाहिँ होइन परिणाम फेरि पुनः हामीले एक्सन लिनुपर्ने अवस्था हुन्छ र त्यसमा पछाडि हटिँदैन। यदि सुझावले व्यवस्था गर्दै हाम्रो अहिले साङ्केतिक मात्रै हो र यदि यो ताला तोडिन्छ
सहमति बिना भनेपछि स्कुल प्रशासनले त्यो गल्ती गर्छ भनेपछि विवेशले त्यो गल्ती गर्छ भनेपछि आगामी दिनहरूमा यसको परिणाम चाहिँ उहाँहरूले भोग्नुपर्ने हुन्छ। दर्शकबिन यति बेला हामी घोडाघोडी नगरपालिका वडा नम्बर 4 छौँ। यति बेला हामीसँग सीताकुण्ड माध्यमिक विद्यालयका प्राचार्य रामदत्त अवस्थी हुनुहुन्छ, यहाँलाई स्वागत छ। धन्यवाद। तपाईँको विद्यालयमा विद्यार्थीको भविष्य त्यो अनुलमा भयो भन्छन् त विद्यार्थीहरू। अब विद्यार्थीको भविष्य अन्यलमा त होइन, भविष्य बनाउने भनेर हामी लागेका छौँ, होइन प्रयास छौँ। अब पढाइ गुणस्तरमा त्यस्तो नराम्रो छैन, पठन पाठन भइरहेछ। अब विगत केही दिनदेखि त्यो एउटा शिक्षक दरबन्दी खाली भएको हुनाले त्यसमा निजीमा कार्य शिक्षकले बिदा बस्यो, स्कुल आएन। लगभग एक हप्तादेखि त्यो विषयको गणित विषयको पढाइ भएन, 6 पिरियड भइरहेको छैन। त्यति हो, त्यसको लागि मैले व्यवस्थापन समितिलाई पनि पटक पटक गरिरहेको छु। परिचय विज्ञान खोजेर परिचय समिति निर्माण भएको अवस्था र त्यसको परिचय लिएर शिक्षक छनौट हुन नसकेको अवस्था हो। म आज पनि म शिक्षा शाखा सुक्खड गएर बिनी सरसँग अनि शिक्षा प्रमुख हाम्रो खगेन्द्र सिंह सरसँग अनि विद्यालय व्यवस्थापनको अध्यक्षज्यू र हाम्रो वडा अध्यक्षज्यूसँग बसेर त्यसलाई एउटा समझदारीमा भनौँ त निष्कर्षमा पुगेर 17 परिचय लिने भन्ने हाम्रो समझदारी भइरहेछ। 17 हामी परिचय लिन्छौँ र मलाई विश्वास छ 18 विद्यालय नयाँ शिक्षक पाउँछ। तपाईँले 17 18 भन्नुभएको छ, तर विद्यार्थीलाई आश्वासन चाहिँ 15 दिनुभयो रहेछ। अब त्यो 15 आश्वासन मैले दिएँ होइन, त्यो हिजो विद्यार्थीहरू केही विद्यार्थी वडा कार्यालयमा जानुभएको रहेछ होइन। मैले त्यो गएको पनि थाहा भएन, मलाई कहिले हामी जान्छौँ भनेन, मैले जाऊ पनि भने आएन, गएर रहेछन्। अब जाने क्रममा 15 शिक्षक पाउनु जानुहोस् भन्ने कुरो मैले पनि थाहा पाएँ। तपाईँले भन्नुभयो मैले जाऊ भनेको होइन, तर विद्यार्थीलाई बाटोमा केही भइहाल्यो भने जिम्मेवारी त तपाईँ हुनुपर्छ होला नि। अब मैले त्यो म त पहिलो घन्टी आफ्नो कक्षामा गइरहेको थिएँ, गएको कुरो मलाई थाहा भएन। थाहा भएन भनेर पन्छिन मिलेन नि, त्यही त भन्दैछु, पन्छिन त मिल्दैन। अब विद्यार्थी उता गएपछि थाहा भएपछि पछि यसो बुझ्ने प्रयास गर्दाखेरि सामान्य छलो चाहिँ विद्यार्थी यहाँ आइसके होइन, शिक्षक पठाउने पनि तयारी भइरहेको थियो, तर त्यो तयारी गर्दा गर्दै विद्यार्थी यता आइसकेको अवस्था थियो। आजको बालबालिका भोलिका कर्णधार छडुवा भयो, त्यसो भए होइन, छडुवा होइन, अनि समस्याको अभिव्यक्ति गर्न गएको, समस्याको अभिव्यक्ति गर्न गएको, अभिव्यक्ति गर्न गए त तपाईँ पनि जानु पर्थ्यो होला नि। मैले थाहा पाएन भन्दैछ त, विद्यार्थी गएको थाहा होइन। विद्यार्थी कक्षाभित्र हुन्छ, कक्षाबाट निस्किन्छन्, त्यहाँ कतिजना विद्यार्थी गयो भन्नु? अब म कति गएँ त्यो विद्यार्थीहरूमध्ये त्यो लगभग 15-20 गएको मैले सोच्न पाएँ हो। 20 बाहिर निस्केको तपाईँलाई जानकारी भएन? म आफ्नो कक्षाबाट पढाइरहेको थिएँ त, पर हुनुहुन्छ, त्यहाँको अन्य शिक्षकहरू पनि हुनुहुन्छ होला, त्यहाँ कार्यालय सहयोगीहरू पनि हुनुहुन्छ होला, विद्यार्थी यसरी निस्किरहेछन् भन्ने जानकारी त हुन्थ्यो होला नि तपाईँलाई। कक्षा शिक्षकले पछि 2 मलाई रिपोर्टिङ गरे हो, रिपोर्टिङ गरेअनुसार 15-20 गएको सोच्न पाएँ होइन। त्यसपछि अब जानेको भन्ने कुरो भइरहेको थियो होइन, लगत्तै सूचना के आयो भने विद्यार्थी फर्केर आइसक्यो भन्ने सूचना त्यहाँ गएर जानु पऱ्यो। राजनीतिक भागबन्डा मिलेन भन्ने पनि छ, त्यो मलाई थाहा छैन। अहिलेसम्म किन रोकियो त? त्यो कुरो त अब समिति र शिक्षालाई थाहा होला, मलाई थाहा भएन। त्यो राजनीतिक भागबन्डा होइन, विभिन्न कारणले त्यो रोकियो, रोकिएको कुरो चाहिँ सत्य हो। तपाईँहरू चाहिँ त्यसरी राजनीतिक भागबन्डा होइन, त्यसमा राजनीतिक भागभन्डाको मलाई थाहा छैन भने त अब राजनीतिक कसको स्वार्थ के हो थाहा छैन। अब मैले परीक्षा वैधानिक तरिकाले नियमसङ्गत तरिकाले हुनुपर्छ र दक्ष मान्छे आउनुपर्छ भन्ने मेरो मान्यता हो, त्यसबाट म दायाँ बायाँ हुँदैन, यसमा तपाईँलाई म आश्वस्त भन्न चाहन्छु। त्यसो भए 18 चाहिँ गणित शिक्षक आउनुहुन्छ विद्यालयमा? सम्भवतः आउँछ भन्ने विश्वास छ, त्यही वातावरणमा अहिले पनि भर्खर छलफल गरेर आयो, आउँछ होला लाग्छ, आशा गरौँ आउँछ। आएन भने के हुन्छ? अब आएन भने अब के हुन्छ, म जानकारी गराउँछु। आएन भन्ने कुरो अब मेरो हातमा छैन, वशमा छैन, म जानकारी गराउँछु, तपाईँहरूलाई पनि जानकारी गराउँछु होइन, प्रयास गर्छु, जहाँमा हुन्छ भन्ने बाचा त्यहाँ हुन्छ नै, म लगभग विश्वास छ हुन्छ। जुन विद्यालयमा चाहिँ शिक्षकहरूले चाहिँ धेरै दिनसम्म बिदा भनेर लेख्नु भएको छ, कति दिनसम्म बिदा बस्नु पाइन्छ? अब त्यो बिदाको हकमा सर बिरामी बिदा भनेर जानुभएको छ होइन, कति दिन तोकेको छ, त्यही हुनाले त्यसमा ठेक न टुप्पो केही नाले मैले समितिमा पेस गरे हो, मैले आज शिक्षामा देखाएँ होइन, तर उहाँको नआउने मन साए भन्ने मैले सुनेको छु, मसँग कुरा भएको छ होइन, 4-5 फोन कन्ट्याक्ट गर्दा पनि त्यो फोन लागेन होइन, हिजो मात्रै कुरा गर्दाखेरि अब 2-4 बजे म आउनु सक्छु अथवा नआउनु पनि सक्छु भन्ने ढङ्गले कुरा गर्नुभयो होइन। तपाईँको यहाँ प्रशासन टाइट भएन भन्नु? प्रशासन टाइट होइन, उहाँलाई समितिको अब त्यो व्यक्तिगत रूपमा मैले समितिमा राख्ने हो, समिति अध्यक्षले उहाँलाई आए पनि लगभग हाजिर नलगाउनु दिने भन्ने कुरा विज्ञापनबाटै प्रतिपूर्ति गर्ने, विज्ञापनबाट प्रतिपूर्ति भयो भने उहाँलाई राख्ने कुरो होइन, त्यो अर्को व्यवस्था नभएसम्मका लागि भनेर मात्रै राख्या होलाई सञ्चालन गर्ने त हजुरको जिम्मा हो, मेरो जिम्मा हो। अनि कर्मचारीले यसरी लापरवाही गरिरहेछन्, अरूको निज शिक्षक भाइ अरूको लापरवाही छैन त, उहाँ बिदामा बस्नुभयो, बिदामा बस्नेको मलाई जानकारी हुन त्यो रेस्टमा राखिएको कुरो हो होइन। अब 17 इक्जाम भयो भने उहाँले उहाँ पनि क्यान्डिडेट हो,
आफ्नो क्षमताले आयो भने कार्य गर्न पाउनुहुन्छ, भएन भने उहाँ स्वत अवकाश हुन्छ। अहिले कति बज्यो? अहिले त घडी हेर्नुपर्छ, ठ्याक्कै थाहा भएन, लगभग 3:16 भयो। अहिले शिक्षक छन् कि छैनन् तपाईँको कक्षामा? शिक्षक छन्, अनि हाम्रो स्क्रिनमा पनि देखिराख्नु भएको छ थुप्रै विद्यार्थीहरू बाहिर छन्। अब यो त सबै सर यही उसमा भयो होइन, हजुरको कार्यक्रममा भएन नि त्यो कार्यक्रम भयो भन्दैमा यसरी विद्यार्थीलाई चाहिँ बाहिर छोडा छोड्नु भएन। अब म तपाईँहरूसँगै छु होइन, तपाईँले सोधेका प्रश्न उत्तरमा छु, सर सबै बाहिर होइन, त्यो अस्त व्यस्त भयो र अर्को दिँदै गर्दा चाहिँ विद्यार्थीलाई म तपाईँलाई जानकारी गराउन चाहन्छु। अर्को कुरा के हो भने हाम्रो टिफिन पछि पठन पाठन भन्दा पनि रमाइलो गर्ने नाच जो छात्रमा आएको कुरा हामी विगत 5 दिनदेखि अन्तर्क्रिया यो बाहिर नाचगान गरेर यसलाई रमाइलो घर पठाउने हाम्रो नियमित प्रक्रिया हो यो। खै त गीत बजेको गीत अहिले यो कारणले बजेन म भन्दैछ त, अब बस्थ्यो अब तपाईँहरू आउनुभयो त्यसले त सञ्चालन हुन सकेन। हामीभन्दा अगाडि चाहिँ विद्यार्थीहरू कोही विद्यार्थी बाहिर थिए र कोही विद्यार्थी शिक्षकहरूले पढाइराख्नु भएको थियो, अनि हाफ टिफिन भन्नुभएको छ हजुरले, हाफ टिफिन त कति अगाडि गइसक्यो कति अनि त्यो जुन शिक्षकको आज तपाईँको 2 शिक्षक बिदामा छन् है, बिदामा काम विषयले बिदा दिएका छन्, बिदामा छन् होइन, एउटा शिक्षक अलरेडी छ। अब 3 पिरियड खाली भयो, त्यो पिरियडका खाली घन्टीका विद्यार्थी बाहिर बसेन। एक दोस्रो कुरो, एकजना विद्यार्थी बिरामी भयो, त्यो बिरामीलाई रेस्ट रुममा लग्ने पनि मान्छेहरू त्यो विद्यार्थी बाहिर आयो, त्यसरी बाहिर भयो होला। बाँकी सर तपाईँले देख्नुभयो आफ्नो क्लासमा मतलब क्लास लिइरहेको थिएँ, मर्को त सरकारी तलब पाकिहाल्ने हो, पढाइ हुन्छ नपढाइ नहुन्छ भन्ने पनि होला, त्यो गलत कुरा हो, हामी पढाइरहेको छौँ। त्यो तपाईँ तपाईँ विद्यालयलाई सोध्नु सक्नुहुन्छ नि नपढाए कसले पढाएन त्यो पनि पत्ता लगाउनु पऱ्यो नि त, मलाई त्यस्तो लाग्दैन होइन, म इमान्दारी साथ पढाउँछु। तपाईँ त पढाउनुहुन्छ होला, अन्य शिक्षकहरूले अरू सरहरूले पनि पढाइराख्नु भएको छ, त्यो नपढाएको भन्ने कुरा होइन, त्यो क्लासमा छलफल गर्नु, विद्यार्थीलाई सोधौँ न त। कसलेको 1400-1500 विद्यार्थीमा अहिले 700 जोडी भन्छन्, अब 1400-1500 विद्यार्थी कुनै कालखण्डमा थिए, अब त्यति बेला रामसेवाजालामा एउटा यो मात्र विद्यालय थियो, अहिले 6 माभिहरू सञ्चालनमा छन्, 6 एक यो लगायत 6 भयो क्या हो, अनि 4-5 आधारभूत तह भने विद्यार्थी घट्यो। शिक्षकहरूले तपाईँको भनेको टेर्दैन? टेर्नुहुन्छ, अनि टेर्नुहुन्छ भने यति धेरै विद्यार्थी बाहिर छन् नाचगान गराइराख्नु पर्ने त। अब यो त यो असहज परिस्थिति जो देखायो, जति बेला मन लाग्यो घर जाने, मन लाग्यो आउने होइन, त्यस्तै छ, त्यस्तो होइन, त्यो गलत कुरा नगरौँ न। यहाँ विद्यार्थी देखिराख्नु भएको छ, प्रमाण छ, विद्यार्थी तपाईँले अन्तर्वार्ता बोलाउनु भयो त हजुर, मैले बोलाएको होइन, अनि किनले त यही कारण हो, आजको यो परिस्थितिको कारण हो, आजको परिस्थिति असहज परिस्थिति हो होइन, त्यो कारण त्यही हो, तपाईँले बोलाउनु भन्नुभएको छ, हामीले 9 र 10 बीको लागि बोलाएको छौँ, अन्य विद्यार्थी त आउनु भएन होइन, अन्त्य विद्यार्थी त अब यही कार्यक्रम देखेर आएँ सर सबै त्यो रमलले होइन, यो असहज परिस्थितिको कतिपल हो सदा यस्तो होइन, तपाईँ बुझ्न सक्नुहुन्छ, मैले यति भन्ने हो। विद्यालय व्यवस्थापन समितिको अध्यक्ष को हुनुहुन्छ? बिरखबहादुर बुढाजी हुनुहुन्छ। कहाँ अहिले कहाँ हुनुहुन्छ? अब अहिले अघि उहाँ र म सँगै नगरपालिका थियौँ होइन, अहिले उहाँ कहाँ हुनुहुन्छ अहिलेको मितिमा मलाई थाहा भएन, अब आफ्नो काममा जानुभयो होला, विज्ञान खोलेका छौँ, खोल्नु 18 हुन्छ, 18 त हुन्छ भन्ने वचन पाएको छौँ, त्यसमा राजनीतिकरण त हुँदैन, राजनीतिकरण एउटा 2-3 हुँदैन, हुँदैन, निष्पक्ष परीक्षा हुन्छ होइन, निष्पक्षता हुन्छ, निष्पक्षको आधारमा परीक्षा हुन्छ, गुणस्तरीय शिक्षक आउँछ, त्यो कुरा म तपाईँलाई एकदम विश्वास दिन चाहन्छु। र यो तपाईँको यो विद्यालयमा चाहिँ अलिकति सरसफाइ पनि कमी देखियो? अब सरसफाइ भयो, अब यो सुधार गर्न पाटो होला, अब केही कमी होला होइन, अब त सरसफाइ पनि हामीले गर्ने गरेका छौँ होइन, हाम्रो यो के भन्छ यो स्काउट टोली छ, स्काउट टोलीले गर्छ होइन, रेड क्रस सोसाइटीले पनि कुरा भनौँ, शौचालय शौचालय पनि त्यस्तै, अब शौचालय बिहान सधैँ सफा हुन्छ, दिउँसो धेरै विद्यार्थी छन् शौचालयको अभाव छ, विद्यार्थीले सफा गर्छन् कि कार्यालय सहयोगीले सफा गर्छन्, बेलुका विद्यार्थी छुट्टी भएर सफा गर्छ, बिहान विद्यार्थी युज गर्दा त फोहोर हुन्छ होइन, फेरि बेलुका हरेक बेलुका उसले सफा गर्छ, पानी सफा गर्छ। अब के भन्नुहुन्छ तपाईँ? अब तपाईँहरू आइदिनु भयो, अब काम गर्दा केही कमी कमजोरी पनि होला, यस्तै रचनामा सहयोग भयो हामीलाई घस्यायो भने हामीले बिस्तारै सुधार हुँदै जानेछ भन्ने म विश्वास दिन चाहन्छु, कमजोरी भएको कुरालाई सुधार्छौँ। घोडागढी नगरपालिका शिक्षा शाखाको शाखा अधिकृत हो, यहाँले चाहिँ जिज्ञासा राख्नुभएको सीताकुण्ड मावि गणेशपुर विद्यालयमा शिक्षक व्यवस्थापनको विषयमा जिज्ञासा राख्नुभएको छ, यो विषयमा हाम्रो चाहिँ विद्यार्थी भाइ बहिनीहरूले चाहिँ के किसिमको आन्दोलन गरेका भन्ने कुरा जानकारीमा पनि छ, र हामीले उहाँहरूलाई भनि पनि सकेका छौँ 17 तपाईँको चाहिँ रिक्त रहेको शिक्षक दरबन्दीको पदपूर्ति हुन्छ, र 17-18-19 उहाँले चाहिँ विद्यार्थी पाउनु के अरे टिचर पाउनुहुन्छ भन्ने तरिकाले हामीले काम गरेका छौँ, यही कुरा चाहिँ म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। चाहिँ जानकारी गराउनु भएको छ, अहिले त्यहाँ तपाईँको चाहिँ बच्चाहरूमा मास कन्भर्ज खालको समस्याहरू देखिएको छ, अहिले हामीले टिचिङ लर्निङ भन्दा पनि बच्चाहरूलाई चाहिँ अलिकति मनोसामाजिक परामर्श दिइराखेका छौँ,
दुई तिनजना तपाईँको चाहिँ अन्य हामीले तपाईँको टिचरहरूलाई ट्रेनिङ दिएका छौँ, तिनजना टिचरलाई चाहिँ हामीले त्यहाँ मोबिलाइज गरेका छौँ, र दुईजना साइको सोसियल काउन्सिलर चाहिँ हामीसँग हुनुहुन्छ। उहाँहरूलाई चाहिँ नगरपालिकाको एउटा सामी परियोजनामा काम गर्नुहुन्छ, एउटा सिएमसी नेपालको तपाईँको साइको सोसियल काउन्सिलर हुनुहुन्छ, उहाँहरूलाई लगाएर हामीले तपाईँको काउन्सिलिङको पाटोमा काम गरिराखेका छौँ। त्यो कारणले म एकदमै त्यहाँलाई के चाहिँ जानकारी गराउन चाहन्छु भने अहिले टिचिङ लर्निङको पाटोमा भन्दा पनि बच्चाहरूलाई त्यो मास कन्भर्जन टाइपको चाहिँ समस्याहरू चाहिँ देखिएको छ, त्यो न्यूनीकरणमा लागेका छौँ। त्यो कारणले गर्दाखेरि विद्यालय अलिकति छिटो बन्द भएको हुनसक्छ, नगर्नु पर्थ्यो। हामीले के भनेका छौँ भने अलिकति तपाईँको चाहिँ भनौँ न रमाइलो वातावरणमा विद्यालय चाहिँ क्रियाकलापहरू सञ्चालन गर्ने, अतिरिक्त क्रियाकलापहरू सञ्चालन गर्ने, बच्चाहरूलाई चाहिँ अलिकति रमाइलो वातावरणमा सिकाइका कार्यक्रमहरू गर्नुहोस् भन्ने किसिमले निर्देशन दिएका छौँ। विद्यालयको बारेमा एकदमै हामी जानकारीमा छौँ, खास गरी बच्चाहरूमा देखेको त्यो खालको एक समस्या छ, त्यो समस्या न्यूनीकरणमा लागेका छौँ। र विद्यालयमा टिचरको समस्याको पनि तुरन्त हामी 17 गते इक्जाम समय तोकेर तपाईँको चाहिँ अगाडि बढ्नुहोस् भन्ने तरिकाले हामीले विद्यालय प्रशासनलाई जानकारी गराएका छौँ। अनुगमन भइराखेको छ, अझ पनि हुन्छ। एकदमै यहाँले भन्नुभएको छ शौचालयको अवस्था सरसफाइ गर्ने कुरामा होला, होइन, हामीले शौचालय दिएका छौँ, व्यवस्थापन गर्न पनि भनेका छौँ। अब बाँकी कुरा व्यवस्थापकीय कुरामा चाहिँ अब प्रहरूलाई चाहिँ हामीले जानकारी गराउने कुरा विद्यालय व्यवस्थापन समितिलाई भन्ने कुरा हो। हामीले सबै कुरा व्यवस्थापन गरेका छौँ, यहाँले भने जस्तो गएको बेला निर्देशन दिएका छौँ। विद्यालय अनुगमन नभएको होइन, विद्यालयमा गइराखेका छौँ, अनुगमन गरेका छौँ, समस्या आएका कुराहरूलाई चाहिँ समाधान गर्नेतिर हामी लागिराख्यौँ। अब यो यस्ता कुराहरू चाहिँ अब प्राविधिक रूपमा प्राविधिक साथीहरूलाई चाहिँ हेर्नुपर्ने हुन्छ, त्यो समस्या भयो भने त्यसलाई चाहिँ त्यही तरिकाले हल गरौँला। अब मैले मात्रै हल गर्छु भनेर त हुँदैन, होइन, मैले आफ्नो तर्फबाट गर्ने पहल चाहिँ म छिट्टै गर्छु।